नमस्ते। आज पनि एउटा महत्त्वपूर्ण क्वेशन लिएर म उपस्थित भइसकेको छु। आजको क्वेशन रहेको छ ह्यामिल्टोनियन प्रिन्सिपल र ह्यामिल्टोनियन प्रिन्सिपलको प्रयोग गरेर ल्याग्रान्जेस इक्वेसन फर्म गर्नुपर्ने क्वेशन रहेको छ। यो ट्युले बारम्बार सोधिरहेको इम्पोर्टेन्ट क्वेशन रहेको छ र ह्यामिल्टोनियन स्टेट द ह्यामिल्टोनियन प्रिन्सिपल एन्ड डिराइभ द ल्याग्रान्जेस इक्वेसन फ्रम द ह्यामिल्टोनियन प्रिन्सिपलबाट डिराइभ गर भनेर बारम्बार सोधिरहेको क्वेशन रहेको छ। अब यसलाई ह्यामिल्टोनियन प्रिन्सिपललाई कसरी स्टेटमेन्ट गर्न सकिन्छ भन्दाखेरि द मोसन अफ द सिस्टम फ्रम इट्स पोजिसन एट अ टाइम t1 टु इट्स पोजिसन टाइम t2 फलो अ पाथ विच द लाइन इन्टिग्रल भनेको के हो, लाइन इन्टिग्रललाई I इज इक्वल टु t1 देखि t2 L dt has a stationary value for the actual path of the motion भनेर के गर्न सकिन्छ, हामीले यो स्टेटमेन्ट गर्न सक्छौं। अब स्टेटमेन्ट पछि अर्को रहेको छ डेरिभेसन अफ द ल्याग्रान्जेस इक्वेसन फ्रम द ह्यामिल्टोनियन प्रिन्सिपल रहेको छ। त्यसका लागि रहेको छ द ह्यामिल्टोनियन प्रिन्सिपल क्यान बी रिटन एज, यो भनेको के हो, हाम्रो ह्यामिल्टोनियन प्रिन्सिपल हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। त्यसका लागि हामीले के लेख्नुपर्छ, ह्यामिल्टोनियन प्रिन्सिपललाई कसरी लेख्न सकिन्छ, यसरी लेख्न सकिन्छ। यो ह्यामिल्टोनियन प्रिन्सिपल केमा डिपेन्ड गर्छ भने जेनरलाइज कोअर्डिनेट, जेनरलाइज भेलोसिटी र टाइममा डिपेन्ड गर्छ। त्यसमा के रहेछ, क्युजे भनेको त हामीले के हो, जेनरलाइज कोअर्डिनेट, क्युजे डट भनेको के हो, जेनरलाइज भेलोसिटी र टी भनेको टाइम हो। अब हाम्रो छ नि इक्वेसन अनलाई हामीले के गरी नि लेख्न सक्छौँ भने म्याथमेटिकल्ली इट अल्सो स्टेट भनेको म्याथमेटिकल्ली हामीले कसरी लेख्न सक्छौँ, डेल आई इज इक्वल टु डेल t1 देखि t2 एल क्युजे डट र टी डिटीलाई के गर्न सक्छौँ, हामीले यसलाई इक्वेसन 2 मान्न सक्छौँ, हामीले यसलाई इक्वेसन 1 मानेर नि लेख्न सक्छौँ। एल इज इक्वल टु टी माइनस भी इज द एक्सट्रिमम फर द पाथ अफ द मोसन रहेको छ। अब फेरि के गर्न सक्छ, इक्वेसन बिकम्स क्यालकुलस अफ द के हो, भेरिएसन हो, के हो, क्यालकुलस फ भेरिएसन हो। द भेरिएसन आई इज गिभन बाई, भेरिएसन आईले हामीले कसरी लेख्न सक्छौँ भन्दा इक्वेसन अनलाई डेल आईलाई कसरी लेख्न सक्छौँ भन्दा यो t1 देखि t2 समेसनको फर्ममा लेख्न सक्छौँ। हाम्रो इक्वेसन कस्तो रहेको छ, इन्टिग्रेसन t1 देखि t2 सम्म रहेको छ। डेल एल के रहेछ, क्युजे जेनरलाइज कोअर्डिनेट, जेनरलाइज भेलोसिटी र के रहेछ, टी रहेको छ हो। यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दा अब डेल आई इज इक्वल टु t1 देखि t2 समेसन डेल एल बाई डेल क्युजे, यो हाम्रो के हो, क्युजे भने डेल एललाई एकचोटि केले गर्ने, डेल क्युजेको रिस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्ने र यहाँ के भने डेल क्युजे, यो भनेको हामीले के हो, युलर्स थ्योरमको फर्ममा लेख्नुपर्छ। अनि फेरि के गर्ने, डेल एल लेख्ने, अनि डेल क्यु यो भेलोसिटी छ नि, जेनरलाइज भेलोसिटीले के गर्ने, यो भनेको डिफ्रेन्सिएटिङ गर्ने, अनि यो फेरि के लेख्ने, यहाँ क्युजे, यसरी के भन्छ, युलर्स फर्ममा लेख्ने। अनि त्यसपछि प्लसको प्लस डेल एल लेख्ने, पहिला डेल एल लेख्ने, अनि त्यसपछि फेरि यो गर्ने टीको रिस्पेक्टमा के गर्ने, टीको रिस्पेक्टमा गर्ने, अनि एउटा यहाँ यसरी टी लेख्न सक्छौँ। यो भनेको यो कुन प्याटर्न फलो गर्छ भने युलर्स थ्योरमको फलो गर्छ। त्यसपछि के आउँछ, डेल आई इज इक्वल टु t1 देखि t2 समेसन भनेको डेल एललाई एकचोटि डेल एलको यहाँ डेल एल बाई डेल क्युजे डट यहाँनिर के डेल क्युजे प्लसको प्लस डेल एल डेल क्युआइजे, अनि के हो, डेल क्युजे प्लस डेल एल डेल टी डट डेल टीले के गर्न सक्छौँ, यसरी नै के गर्न सक्छौँ। त्यसपछि फेरि के गर्ने, यसमा यतापट्टि डी अल्फाले के गर्ने, डिभाइडेड गर्ने,
डी अल्फाले डिभाइडेड गर्दाखेरि कति आउँछ हामीले बोथ साइड डिभाइडेड गर्नु पर्यो डिएल आई इज इक्वल टु डिएल अल्फा इज इक्वल टु इन्टिग्रेसन टी1 देखि टी2 समेसन आई यो डिएल एलको यो भनेको टर्म जस्ताको तस्तै यहाँनिर हाम्रो के हुन्छ डिएल अल्फा अनि फेरि यहाँनिर के हुन्छ डिएल अल्फा र यहाँनिर के हुन्छ डिएल अल्फा लेख्थ्यो डिटी थियो यो भनेको हाम्रो स्टेटमेन्टमै थियो यहाँनिर अघि लेख्न छुटेको हो यो डिटी को डिटी हो त्यसपछि हाम्रो कस्तो आउँछ भने के छ देयर इज नो टाइम भेरिएसन अलोङ एनी पाथ एन्ड अल्सो एट द इन्ड पोइन्ट कहाँसम्म रे पाथमा र एट द इन्ड पोइन्टसम्म नि के हो यो कुनै भेरिएसन भएन त्यसपछि के हुन्छ डिएल टी बाई डिएल अल्फा भनेको यो टर्म छ नि यो टर्म भनेको हाम्रो के रहेको छ 0 रहेको छ देयर इज त्यसपछि यो 0 रहन्छ त्यसपछि केले मल्टिप्लाई गर्ने डी अल्फाले के गर्ने मल्टिप्लाई गर्ने डी अल्फाले मल्टिप्लाई गरेपछि इक्वेसन 3 कति आउँछ यो डिएल आई बाई डिएल अल्फा डी अल्फा टी1 देखि टी2 समेसन आई डिएल एल बाई डेल क्यू बाई यो डिएल अल्फा डी अल्फा यहाँ हुन्छ डेल एल डेल क्यू डट बाई के हुन्छ डेल अल्फा डी अल्फा बाई डिटी हुन्छ यहाँ भएको टाइम के हो यो टाइमको 0 भयो अनि यसलाई हामीले कति मान्ने इक्वेसन 4 मान्ने यो त्यसपछि यो के हो जस्ट इन्टिग्रेटिङ द सेकेन्ड टर्म भनेको यो टर्म मात्रै इन्टिग्रेसन गर्ने बाई पार्ट्स रुल परेको भएर के भने इन्टिग्रेटिङ गर्ने है अनि यो टर्म भनेको अगाडिको टर्म जस्ताको तस्तै रहन्छ यो टर्म मात्रै के भने इन्टिग्रेसन गर्ने यो टर्मलाई इन्टिग्रेसन गर्दा कति आउँछ भने यो अगाडिको डेल आई डेल अल्फा डी अल्फा जस्ताको तस्तै आउँछ इजिकल टु टी1 देखि टी2 समेसन आई को समेसन आई डेल एल बाई डेल क्यू आई बाई डेल अल्फा डेल अल्फा जस्ताको तस्तै आउँछ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसलाई हामीले यु मान्ने यसलाई हामीले के गर्ने भी मानेर हामीले के गर्न सक्छौं इन्टिग्रेटिङ गर्न सक्छौं इन्टिग्रेटिङ गरिसकेपछि कस्तो हुन्छ अब यसलाई यु र यसलाई भी माने हाम्रो त यहाँनिर के रहेको छ भने यहाँनिर चाहिँ के हो डेल एल बाई डेल क्यू डट माथि के हो डट रहेको छ यो भनेको हाम्रो के हो यो भनेको डीएक्स बाई के हुन्छ यो भनेको डिटी हो यसलाई हामीले के गर्न सक्छौं भने एक्स डट फर्ममा लेख्न सक्छौं भने यो भनेको डी क्यू बाई डेल टीलाई हामीले के गर्न सक्छौं क्यू डट को फर्ममा लेख्न सक्छौं हो अब हामीले यहाँ के रहेको छ भने डेल क्यू आई डट डेल अल्फा छ नि हो यसलाई भी मान्दाखेरि हामीले इन्टिग्रेटिङ गर्दाखेरि यो एउटा यो डिफरेन्सिएटिङ गर्दा के हुन्छ यो हराउँछ यो हाम्रो के हो क्यू आई डट मात्रै भनेको त हाम्रो के हो हाम्रो त डी क्यू बाई के हो डेल टी हो त्यो भनेको हाम्रो इन्टिग्रेसन गर्दाखेरि यो डेरिभेटिभ टर्म हराउँछ त्यही कारणले क्यू आई को टर्ममा केलाई क्यू डट को टर्मलाई क्यू मात्रै आउँछ अनि त्यसपछि डी क्यू बाई डी अल्फा यो भनेको डी अल्फा रहेको छ अनि यो हाम्रो के हो टी1 देखि टी2 सम्मको लिमिट लगाइदिएको हो अनि त्यसपछि माइनसको माइनस इन्टिग्रेसन टी1 देखि टी2 समेसन आई हुन्छ समेसन भनेको डी बाई डिटी भनेको हाम्रो इन्टिग्रेसनमा के हो पार्ट्स लगेको डी बाई डिटी डेल एल बाई डेल क्यू आई डट अनि डेल क्यू आई डेल अल्फा यहाँ नि के हो एउटा डट हटेको छ यहाँ किनभने डेरिभेटिभ फर्ममा छ डेरिभेटिभलाई इन्टिग्रेसन गर्दाखेरि यो डट हट्छ डी अल्फा बाई डिटी हुन्छ हामीले के हो इन्टिग्रेसन गरिसकेपछि के हो यति आउँछ त्यो मिडल टर्म इज 0 देयर इज नो भेरिएसन एट स्टार्टिङ एन्ड टर्मिनेटिङ पोइन्टमा के हो कुनै भेरिएसन आइदैन यो बिचको टर्म जति कुनै भेरिएसन आइदैन भनेपछि यसलाई हामीले के गर्ने यसलाई 0 मान्ने र बाँकी टर्म लेख्ने यो डी अल्फा बाई यो जस्ताको तस्तै लेख्ने इजिकल टु यो भनेको के हो बाँकी टर्म भनेको अगाडिको टर्म जस्ताको तस्तै हो पछाडिको मात्र इन्टिग्रेटिङ गरेको अनि त्यसपछि माइनस यो भनेको यो बाँकी टर्मलाई के गर्ने जस्ताको तस्तै लेख्ने 0 चाहिँ स्टार्टिङ पोइन्ट र टर्मिनेटिङ पोइन्ट भनेको इन पोइन्टमा चाहिँ कुनै भेरिएसन नआएको कारणले यो चाहिँ 0 हुन्छ र बाँकी टर्म भनेको जस्ताको तस्तै लेख्ने र त्यसपछि के गरेको भने यो भनेको अगाडि टर्म जस्ताको तस्तै आइगयो त्यसपछि यो टी
1 देखि T2 इन्टिग्रेटिङ पार्ट समेसन पार्टलाई हामीले के गर्ने योबाट हामीले के गर्ने कमन ल्याइदिने र हामीले यो के हो यो डी अल्फा नि यहाँ छ यो नि डी अल्फा यो यति टर्मले हामीले के गर्ने यहाँ नि डी क्यू डेल अल्फा डी अल्फा यो छ यति टर्म छ यहाँनिर नि के यति छ यति टर्म भनेपछि के गर्ने हामीले कमन ल्याइदिने र बाँकी टर्मलाई लेख्ने यो भनेको हामीले के हो यो नि कमन आयो यो नि कमन आउँदा बाँकी के रह्यो डेल एल डेल क्यू जे रह्यो माइनस डी बाई डिटी डेल एल बाई डेल डट छ है यहाँ नभुल्नु होला यहाँनिर डेल क्यू जे माथि डट छ डेल एल क्यू जे डेल अल्फा डेल टी भनेको यो कमन लिएको हो त्यसपछि हामीले कसरी लेख्न सक्छौँ भने यदि डिआई डेल अल्फालाई हामीले के गर्न सक्छौँ डेल आईले लेख्न सक्छौँ भनेपछि हाम्रो के छ यो टर्मले हामीले यति टर्मले हामीले के गर्ने हामीले डेल क्यू आई लेख्ने यो यति टर्मलाई डेल आई लेख्ने त्यसपछि कति आउँछ डेल आई इज इक्वल टु टी1 देखि टी2 सम्म रहेको छ समेसन आई यो भनेको बाँकी टर्म भनेको जस्ताको तस्तै लेख्ने मात्र यो डेल क्यू आईलाई यो हामीले यो के टर्ममा लेखेको डेल क्यू जे डेटी टर्ममा लेखेको यति टर्मलाई हामीले यति टर्ममा लेखेको यसलाई के मान्ने इक्वेसन 5 मान्ने फर आई टु ह्याभ स्टेसनरी भ्यालु स्टेसनरी भ्यालु भएको कारणले के हुन्छ डेल आई भनेको हाम्रो 0 हुन्छ यो टर्म भनेको के हो सब 0 हुन्छ अनि सिन्स क्युआई आर इन्डिपेन्डेन्ट अफ इच अदर भनेको यो भनेको छ नि डेल क्युआई छ नि हो यहाँनिर चाहिँ केले क्यू भनेको इन्डिपेन्डेन्ट भयो त्यो कारणले के हुन्छ इन्डिपेन्डेन्ट के भयो इच अदर भयो द भेरिएसन डेल क्युआई विल बी के हुन्छ 0 हुन्छ यो पनि हाम्रो के हो इन्डिपेन्डेन्ट भयो यो भनेको हाम्रो के हो स्टेसनरी भएको कारणले यो डेल आई 0 भयो यो भनेको इन्डिपेन्डेन्ट भएको कारणले यो 0 भयो सो डेल आई इज इक्वल टु 0 एन्ड डेल क्युआई भ्यानिस हुन्छ यो भनेको के हो डेल क्युआई भन्ने नि भ्यानिस हुन्छ त्यसपछि बाँकी टर्म के आउँछ यति अरु त सब इन्टिग्रेटिङ पार्टले हामीले के भन्छ हामीले योसँग 0 सँग इन्टिग्रेटिङ पार्ट डिभाइडेड गर्दा 0 आउँछ त्यसपछि कति रह्यो यति टर्म मात्रै के रह्यो यहाँनिर इक्वेसन 5 मा बाँकी रह्यो यो भनेको हाम्रो स्टेसनरी पोइन्ट भएकाले 0 भइगयो यो भनेको इन्डिपेन्डेन्ट विथ इच अदर भएको कारणले 0 भयो यसलाई के गरेको भ्यानिस गरेको हौं त्यसपछि बाँकी टर्म कति आउँछ त्यस यति आउँछ डेल एल बाई डेल क्यू जे माइनस डेल बाई डेल टी डेल एल बाई डेल क्यू जे माथि के रहेको छ डट रहेको छ इज इक्वल टु 0 को 0 अब हामीले के गर्ने माइनसले मल्टिप्लाई गर्ने माइनसले मल्टिप्लाई गर्दा यो हाम्रो के आउँछ पोजिटिभ आउँछ पोजिटिभ पार्टले हामीले के गर्ने अगाडि ल्याउने माइनसको माइनस डेल एल बाई डेल क्यू जे इज इक्वल टु हाम्रो के रहेको छ 0 रहेको छ यति यो नै के हो व्हिच आर द ल्याग्रान्जियन इक्वेसन अफ मोसन फर अ कन्जर्भेटिभ सिस्टम भनेको यो नै के हो कन्जर्भेटिभ सिस्टमको ल्याग्रान्जेस इक्वेसन रहेको छ यो भनेको महत्त्वपूर्ण क्वेसन रहेको छ आशा छ हजुरहरूले बुझिसक्नु भयो होला भन्ने मैले आशा राखेको छु